जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावनतम मास श्री पुरुषोत्तम महीना। यसमा हामीले श्री ब्रियन नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यलाई श्रृङ्खलाबद्ध रूपमा श्रवण गर्दै गर्दै आज हामी 28औं दिनमा प्रवेश गरिसकेका छौं। पुरुषोत्तम मास महात्म्य 27 दिनसम्म हामीले के श्रवण गर्यौं अनि आज 28औं दिनका दिन कस्तो विषयवस्तु वर्णन गरिन्छ हामी कथाका सारद्वारा त्यसलाई जान्ने छौं। सर्वप्रथम आउँ 28औं अध्यायको पाठलाई यहाँ श्रवण गरौं। तत्पश्चात हामी कथागंगामा प्रवेश गर्नेछौं। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच तन्निशम्य भटा नाह चित्रगुप्तश्चिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। तन्निशम्य भटा नाह चित्रगुप्तश्चिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। अतः प्रेतत्वमासाद्य पश्चाद्भवतु वानरः ततश्चाहं प्रदास्यामि बह्वीं नरकयातनाम्। अयमेव क्रमः श्रेयान् धर्मराजगृहे भटाः इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणाः। तथा चक्रुर्भटाः शीघ्रं ताडयन्तश्च तं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः। निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः क्षुत्रिभ्यां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःखम् अनुभूय ततः परं फलचौर्यसमुद्भूतां कपियोनिमजीगमत्। दिव्ये कालञ्जरे शैले जम्बुखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पसमन्विते तत्रासीत् देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशकं। मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिं। यत्र दैत्यभयाद्देवा मृगा भूत्वा निरन्तरम् अविशस्नुर्निरातङ्का मृगतीर्थमतो विदुः। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्यकृतात् पापात् आसाद्य मानुषीं तनुं। नारद उवाच त्रैलोक्यपावने रम्ये मृगतीर्थे कथं कपिः आवासमकरोद्दुष्टः पापकोटिसमन्वितः। छिन्दि मे संशयं नाथ तपोधनमनोगतं भवादृशां न गौप्यं हि स्वशिष्येषु कदाचन। सूत उवाच एवं सन्नोदितो विप्राः नारदेन तपोनिधिः उवाच परमप्रीतः सत्कुर्वन्नारदं मुनिम्। श्रीनारायण उवाच कश्चिद् वैश्यो महानाशितनाम्ना वैचित्रकुण्डलः तत्पत्नी तारका नाम्नी पातिव्रत्यपरायणा ताबुभौ चक्रतुर्भक्त्या पुण्यं श्रीपुरुषोत्तमं। तयोः कृतवतोर्मासो गतः श्रीपुरुषोत्तमः चरमे हनिसम्प्राप्ते उद्यापनमथाकरोत्। सपत्नीको मुदा युक्तः श्रद्धया चित्रकुण्डलः द्विजानाकारयामास वेदवेदाङ्गपारगान्। उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान् कदर्योऽप्यगमत्तत्र धनलोभेन नारद। उद्यापनविधौ उत्पूर्णे सञ्जाते चित्रकुण्डलः अत्युग्रदानैस्तान् विप्रान् सपत्नीकान् तोषयत्। तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात् तद्दत्त भूयसी तुष्ट अन्ये विप्रागृहान् ययुः। अतिलुब्धः कदर्यस्तु रुदन्तस्थो तदग्रतः विनयावनतो भूत्वा सगद्गदमुवाचः चित्रकुण्डलवैश्येष भगवद्भक्तिभासुर पुरुषोत्तमव्रतं सम्यक् भवता विधिना कृतं न तथा च कृतं केन कुत्रापि पृथिवीतले। भवान् अद्य कृतार्थोऽसि भाग्यवान् असि सर्वथा यत्त्वया परया भक्त्या सेवितः पुरुषोत्तमः। धन्यस्तव पिता धन्या माता च पतिदेवता याभ्याम् उत्पादितः पुत्रस्त्वादृशो हरिवल्लभः। धन्यो धन्यतरश्चायं मासः श्रीपुरुषोत्तमः यत्सेवनादवाप्नोति ह्यैहिकामुष्मिकं फलं। दृष्ट्वा हि ताव किं पूजां चकितोऽहं विशाम्पते अहो त्वया महत्कर्म कृतमेतन्न संशयः। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यहीनाय भूरिदा इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोद्विप्रो धनं भूमिगतं मुदा तत्रानेन महापूजा दृष्टा श्रीपौरुषोत्तमी। पुरुषोत्तममासश्च धनलोभेन संस्तुतः।
पूजादर्शनमाहात्म्यात् पुरुषोत्तमसंस्तवात् धनलोभकृताद् वापि मृगतीर्थमुपागतः। सूत उवाच दर्शनात् स्तवनाद् वापि धनलोभकृतादपि दुष्टशाखा मृगस्यापि जातं सत्तीर्थसेवनं किं पुनः श्रद्धया कर्तुर्दर्शनस्तवने द्विजाः। पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं। नारद उवाच सुशीतलजले ब्रह्मन् स्निग्धच्छाये मनोहरे सद्वृक्षमण्डितेरण्ये तत्स्थिते कारणं वद। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं। यदा दाशरथी रामः सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं बद्ध्वा सेतुं महोदधौ। विभीषणादृते तेन राक्षसा नावशेषिताः ततो वह्निविशुद्धा सा जानकी स्वीकृताधुना। चतुर्मुखमहेशान पुरन्दरपुरःसरैः दशवक्त्रवदप्रीतैर्हे राम त्वं वरं वृणु। इत्युक्ते बिबदद्रामो भक्तानाम् अभयङ्करः। सुराः शृणुतमद्वाक्यं यदि देयो वरोऽधुना। अत्र ये वानराः शूरा रक्षोभिर्निहताश्च ते सञ्जीवयततानासु सुधावृष्ट्या ममाज्ञया। तथेत्युक्त्वा सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुखमहेशान पुरन्दरपुरःसराः। ततः सञ्जीविताः सर्वे वानरा जयशालिनः अरूढौकन् रामभद्रं चिरं सुप्तोत्थिता इव। अतः पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान् अजीगदत् सपत्नीकः प्रसन्नमुखपङ्कजः। श्रीराम उवाच हे सुग्रीव हनुमन्तो हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानितः। भवदाज्ञापिताः सर्वे यथेष्टं यान्तु ते यतः। यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षा पुष्पफलान्विताः। नद्यो मृष्टजलावाथ शीतलं सुभगं सरः न केऽपि दर्शयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। अतो रामप्रभावेन यतो वानरजातयः तत्र नद्यो मृष्टजला सरश्च सुभगं वने लसत्फला महावृक्षा पुष्पपल्लवसंयुताः परन्तु सुखदुःखानि प्राक्तना दृष्टजानि च। यत्र यत्र वसेज्जन्तुस्तत्र तत्रोपयान्ति नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच अथासो वानरस्तत्र बवृदे पर्वतोपमः बृहच्छुत्रिसमायुक्तो लोलुपो व्यचरद्वने। जन्मतस्तस्य वक्त्रे भूत्पीडा पित्तसमुद्भवा यया सृक्ष्यवते वक्त्र प्रणतश्च दिवानिशम्। अत्यन्तवेदनाविष्टो नात्तुं शक्तस्तु किञ्चन। सदा वानरचापल्याद्रुमेभ्यः सत्फलानि च लुनीयवदनाभ्यासे नीत्वा तत्याज भूरिशः। नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित् वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहम्। कदाचित् अपतद् भूमौ विललापाति दुःखितः अरुरुदद्भग्नगात्रो नीरभ्रष्टो यथा झसः। असौ क्षुत्रिसमाविष्टस्थलदेहो गलन्मुखः। पेतुर्दन्तास्तथा सर्वे व्रणरोगेण पीडिताः पूर्वजन्मकृतात् पापात् एवं दुःखमजीगमत्। एवं प्रवर्तमानस्य निराहारस्य नित्यशः दैवयोगात् समागच्छन् मासः श्रीपुरुषोत्तमः। तस्मिन्नपि तथैवास्ते शीतवातादिपीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने त्रिशितकुण्डनिकटे नाशक्नोत् पातुममृतम्। क्षुधाविष्टोऽपि चापल्यात् तत्रोच्चैर्वृक्षमारुहत् वृक्षाद् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि पतत्। सचिराय निराहार शिथिलेन्द्रियजर्जरः निर्बलशिथिलप्राणः कुण्डप्रान्तमुपाश्रितः। एवं दिनानि चत्वारि दशमी दिनतः कपेः गतानि लुण्ठतः कुण्डे मासे श्रीपुरुषोत्तमे। पञ्चमे दिवसे प्राप्ते मध्यन्दिनगते रवौ व्यसुः पपात तत्तीर्थे तोयक्लिन्नवपुः कपिः। शतं देहं समुत्सृज्य विनिर्धूतमलाशयः सद्यो दिव्यवपुः प्राप दिव्याभरणभूषितम् इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरत् रत्नकिरीटं च सुचारुझसकुण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकाहारशोभितं नीलकुञ्चितसुस्निग्धचिकुरावृतसन्मुखं। तदानीम् आगमच्छीघ्रं विमानं वैष्णवाश्रितं भेरी मृदङ्गपटः वेणुवीणा बृहत्स्वनं नृत्यदेवाङ्गनं दिव्यं गायद्गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधरः कपिः। विस्मयं परमं यातो महापापस्य मे कुतः
एतत् पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम् अथ काचित् तदुपरि दधारच्छत्रमिन्दुभम् चक्रतुश्चामरे तस्य काश्चित् अप्सरसो मुदा काश्चित् ताम्बूलहस्ताश्च काश्चित् नृत्यरताप्सराः काचित् भृङ्गारकं हैमं स्वरध्वनिवारिसंवृतं हस्ते कृत्वा पुरस्तस्थौ गीतवाद्यादितत्पराः एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत् किमेतत् केन पुण्येन ममापुण्यस्य दुर्मतेः नास्ति मे सुकृतं किञ्चित् येन यामि हरेः पदं श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतुः कपिजनोस्त्यक्त्वा पुरः संस्थितम् इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतुः कपिजनोस्त्यक्त्वा पुरः संस्थितं हरिः ओं तत्सत् श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नाम अष्टाविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य अत्यन्तै पवित्रतम आख्यानहरूद्वारा परिपूर्ण, जसलाई हामीले धारावाहिक रूपमा श्रवण गर्दै गर्दै हामीले 27 अध्यायका पावन प्रसङ्गहरूलाई हिजोसम्म श्रवण गऱ्यौँ। भर्खरै 28औँ अध्यायको मूल पाठलाई पनि श्रवण गऱ्यौँ। यस अध्यायको कथामा प्रवेश गर्नु अगाडि 27 अध्यायसम्म आइपुग्दा हामीले के सुन्यौँ, हामी सूचीकृत रूपमा त्यसलाई स्मरण गरेर आजका विषयवस्तुमा प्रवेश गर्नेछौँ। यसको कथानक प्रारम्भ हुन्छ नैमिषारण्य क्षेत्रमा ऋषिहरू यज्ञ गरेर बस्नुभएको छ। सुतजीको आगमन हुन्छ। त्यहाँबाट ऋषिहरूले लोक कल्याणका लागि शास्त्रको सार बताउनका निमित्त प्रश्न गर्नुभयो। सुतजीले भगवान नारायण र नारदजीको दिव्य संवाद सुनाउन प्रारम्भ गर्नुहुन्छ, जस अन्तर्गत भगवान श्रीकृष्णले पाण्डवलाई उपदेश गर्नुभएको पुरुषोत्तम मासको उत्पत्ति अनि पुरुषोत्तम नाम र पुरुषोत्तम मासका फल र यसका स्वरूपका विषयमा विस्तृत रूपमा, जसमा मेधावी ऋषिकी छोरी जो यस जन्ममा अहिले द्रौपदी बन्नुभएको छ, पूर्व जन्ममा उहाँले गर्नुभएको पुरुषोत्तम व्रतको अवहेलना, त्यसबाट प्राप्त भएको कष्ट र अब पुनः पुरुषोत्तमको अनुष्ठान गरिसकेपछि कौरवहरूमाथि विजय प्राप्त गरिने सङ्केत आदिको उपदेश भगवान श्रीकृष्णले गर्नुभयो पहिलेका केही अध्यायहरूमा। त्यस पछाडि महाराज दृढधनुवाको पावन चरित्र हामीले श्रवण गऱ्यौँ। एउटा सुगाले राजालाई भनिदियो, वनमा मनुष्यको जस्तो आवाज निकालेर यत्रो वैभव प्राप्त गरेर पनि महाराज तपाईँ आफ्नो आत्मकल्याणको चिन्ता गर्नुभएको छैन, तपाईँ कसरी पार लाग्नुहुन्छ? चिन्तित हुनुहुन्थ्यो राजा। वाल्मीकि महर्षि एक दिन दरबारमा आउनुभयो, ऋषिसँग जिज्ञासा गर्नुभयो त्यो चराले के भनेको हो भनेर। ऋषिले पूर्वजन्मको आख्यान ल्याएर सुनाउनुभयो। पूर्वजन्ममा ब्राह्मणी हुनुहुन्थ्यो राजा रानी, सन्तान थिएनन्। ताम्रपर्णी नदीका तटमा बसेर दिव्य तपस्या प्रारम्भ गर्नुभयो। भगवानले दर्शन दिनुहुन्छ, भगवानसँग वरदान माग्नुभयो, उहाँले पुत्र दिनुहोस् भनेर। भगवानले भन्नुभयो प्रारब्धमा छैन हे ब्राह्मण देवता, एक जन्म होइन 7 जन्मसम्म तपाईँका सन्तान हुने छैनन्। ब्राह्मण अत्यन्त दुःखी हुनुहुन्छ। त्यसबेला गरुडजीले ठुलो कृपा गर्नुभयो, भगवानसँग प्रार्थना गर्दै भन्नुभयो प्रभु, हात्ती नै दान गरिसकेपछि एउटा अङ्कुश दिनलाई के आपत्ति भयो? धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थ हजुरले दिनुहुन्छ, यी ब्राह्मणलाई एउटा पुत्र दिनलाई के आपत्ति हजुरलाई?
भगवानले भन्नुभयो, गरुडजी तपाईँ पनि त समर्थै हुनुहुन्छ, दिनुहोस् पुत्र। भगवानका आज्ञाले एउटा बालक पैदा हुने यस्तो आशीर्वाद कृपा गरुडजीले दिनुहुन्छ। ब्राह्मण प्रसन्न हुनुभयो। ब्राह्मणी पनि समय भयो, एउटा बालक जन्मियो। 12 वर्षमा त्यो जलमा डुबेर समाप्त भयो। मरेको बालकलाई काखमा राखेर यी ब्राह्मण ब्राह्मणी विलाप गरिरहन्छन्। मेघले भारी वर्षा गरे 1 महिनासम्म। संयोगले त्यो महिना थियो पुरुषोत्तम महिना, भगवानको प्यारो महिना। त्यसमा पुत्र शोकले भए तापनि उपवास भयो पुरा। अभ्र स्नान भयो, वर्षा भइरहेको पानीमा स्नान। भगवान प्रसन्न हुनुभयो। यो उपवास, यो व्रत देखेर दर्शन दिनुहुन्छ। भगवानले त्यो मरेको बालकलाई 12,000 वर्षको आयु प्रदान गरी बक्स्यो। अत्यन्तै आनन्दी भएर पुत्रका साथमा भोग भोगे ब्राह्मण दम्पतिले। हो त्यही पुरुषोत्तम मास व्रतका प्रभावले हे राजन, तपाईँले राजा बन्नुभएको छ। यिनै ब्राह्मणी तपाईँकी रानी बनेकी छन्। तपाईँ भोगमा आसक्त हुनुभयो, आत्मकल्याणको मार्ग बिर्सनुभयो। त्यसकारण तपाईँको त्यही पुत्र सुखदेव अहिले चरो बनेर आएर, सुगा बनेर आएर तपाईँलाई सम्झाइरहेको छ। पितृहरूको उद्धार गर्नु पुत्रको कर्तव्य हुन्छ। आज यस जन्ममा सुगा बनेर पनि तपाईँको कल्याण गरिरहेको छ। यो सबै भगवानका कृपाले प्राप्त भएको वैभव हो, तपाईँको सम्झाउँदै हुनुहुन्छ। त्यस पछाडि पुरुषोत्तम व्रतालुहरूको दिनचर्या कस्तो हुनुपर्ने, कसरी भगवानको सेवा गर्नुपर्ने, पालन गर्ने नियमहरू के छन्, के खाने के नखाने, यसैगरी यसको उद्यापनको विधि के हो, व्रत त्याग विधि के छ, आदि विषयमा सम्झाउँदै आउनुभएको छ। र 27औं अध्यायमा आइसकेपछि एक कदरीय ब्राह्मण जो अत्यन्तै लोभी थिए, केरल देशीय ब्राह्मण, उनको चरित्र सुनाउन प्रारम्भ गर्नुभएको छ। बताउँदै भन्नु, एउटा बानर उसले मृगतीर्थमा बास पायो। त्यहाँ त्यो तीर्थमा स्नान गर्यो नजानेर पनि। 3 रात त्यसले उपवास गर्यो र त्यो तीर्थको बास त्यसैका प्रभावले उसको पनि उद्धार भयो, कल्याण भयो भन्ने सुनिसकेपछि त्यो बानर को थियो र कसरी त्यसले भगवत धाम प्राप्त गर्यो भनेर नारदजीले जिज्ञासा गर्नुभएको हुन्छ। त्यही बानरको विषयमा बताउँदै यो कदरीय ब्राह्मण, जुन लोभी ब्राह्मण हुन्, तिनको कथालाई प्रारम्भ गर्नुभएको हुन्छ। यिनी पहिले त सम्पन्न थिए, तर यति लोभी थिए, न आफू लाउँथे, न खान्थे, न कसैलाई दान गर्दथे, न स्नान गर्थे। भएको सम्पत्ति जमिन मुनि गाडेर राख्थे। हुँदाहुँदै सबै लुटिदिए, सबैले तिरस्कार गरिदिए, यो लोभी हो भनेर घरबाट पनि निकालिदिए। दुखी भएर एउटा बगैँचाको मालिकका पासमा पुग्दछन्। राजाका सेवक हुन्छन् तिनी, कोही राजाको बगैँचामा बसेका हुन्छन्। उसको बाल्यकालको सखा गएर कदरियाले भने, म त मर्ने भएँ, मलाई केही न केही संरक्षण गरिदेऊ, म कहाँ जाउँ, के खाऊँ। उसलाई त्यहाँ बगैँचाको रक्षामा राखिदिए। यो त यस्तो बदमास भयो कदरीय, त्यहाँका फल खाने, जतासुकै लगेर बेच्ने, भएका चराहरूलाई मार्ने, फ्याँक्ने इत्यादि गरेर। अनि बेला बेला आउँदाखेरि ती बगैँचाका मालिकलाई उसले भनिदिन्थ्यो, यसरी गाउँमा भिक्षा गरेर खाइरहेको छु, जसरी तसरी गुजारा गरिराखेको छु। चराहरूले दुःख दिइरहन्छन्, यिनीहरूबाट पनि जसोतसो मैले रक्षा गरिराखेको छु यो बगैँचाको। हेर्नु त चराका यी हाडहरू, प्वाखहरू लडिरहेका छन्, फलहरू यिनीहरूले खाएको यतिकै लडिरहेका छन् भनेर विश्वास दिलायो। परन्तु विश्वासघात गरेको छ। मर्यो 87 वर्षमा। यमराजका यहाँ पुर्याए। चित्रगुप्तलाई यमराजले सोध्नुभयो, के छ यसको कर्म, सबै बताइदिनु भयो चित्रगुप्तले। यमराजले भन्नुभयो, यसलाई अब 1000औं जन्म बाँदरको जन्म मिलोस्। त्यहाँसम्मका प्रसङ्गहरू हामीले 27औं अध्यायसम्म आइपुग्दा श्रवण गऱ्यौँ। आज भगवान नारायण 28औं अध्यायमा नारदजीलाई उपदेश गर्दै भन्नुहुन्छ, नारदजी तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यम अचीकरत। महाराज यमराजको आज्ञा भइसकेपछि दूतहरूलाई चित्रगुप्तले आज्ञा दिनुभयो,
भन्नुभयो यो अत्यन्तै लोभी छ, यसले यति चोरी गरेको छ, यति चोरी गरेको छ, त्यसकारणले पहिले यो प्रेत बनोस्। अतः प्रेतत्वम आसाद्य पश्चात भवतु बानरः, अनि पछाडि बानर होस् यो। त्यसबेला त्यसले अनेक प्रकारको कष्ट भोग गर्नेछ। त्यो शरीर पनि छुटिसकेपछि यसलाई मैले डरलाग्दो नरकवास दिनेछु। आज्ञा भयो। अब यिनीहरूले खुब पिट्छन्, अति कष्टका साथ त्यो यातना देह पनि छोड्यो। अब त्यो प्रेत बन्न पुग्यो। कदरिय डरलाग्दो प्रेत छ। धेरै समय बित्यो। भोकले प्यासले आक्रान्त छ। डरलाग्दो वनमा यताउति घुमिराखेको छ, त्यो वायुको रूप धारण गरेर। हेर्न, प्रेतको शरीर हुन्न, तर भोक प्यास इत्यादिको कष्ट उसले अनुभव गरि नै राखेको हुन्छ। समय बित्दै गयो। अब त्यो प्रेत योनि छोडेर बानरको शरीरमा यो जन्म लिन्छ। कालाञ्जर पर्वतमा त्यो जन्मियो। जहाँनेर थियो त्यो वनमा शीतल जल अनि फल पुष्प इत्यादि परिपूर्ण भएको त्यस्तो वनमा यो भयो। त्यो साक्षात् इन्द्रले निर्माण गरेको एउटा कुण्ड थियो त्यस वनमा। त्यो कुण्डका नजिकै एउटा कुण्ड पनि मानव सरोवर समानको, ठुलो तलाउ समानको थियो। सज्जनहरूले आएर स्नान गर्दथे। त्यहाँ स्नान गरेर सबै पापहरूलाई पखाल्दथे। त्यस्तो मृगतीर्थ नाम गरेको देवताहरूका लागि पनि अत्यन्तै दुर्लभ पवित्रतम क्षेत्रमा यसको बानरका रूपले जन्म भयो। कदरेको जुन क्षेत्रमा तीर्थमा आएर श्राद्ध गर्नाले पितृहरूको पनि मुक्ति हुन्छ भनेर शास्त्रले बताएका छन्। भगवान नारायणले अगाडि भन्नुभयो, एक समय दैत्यहरूले धेरै दुःख दिए। दैत्यका डरले देवताहरू सबै मृग बनेर, हरिण बनेर यहाँ आएका थिए। यहाँ बसे अनि आएर यो कुण्डमा स्नान गर्ने गर्थे। त्यसो भएको हुनाले देवताहरू मृग बनेर स्नान गरेको कुण्ड भएको हुनाले यसको नाम मृग तीर्थ। अविशस्नुहु निरातङ्का मृग तीर्थमतो विदुहु। त्यस कारणले यसलाई मृग तीर्थ भनेर ज्ञानीहरूले बताउनु भएको छ। यसले त्यहाँ बानरको जन्म त पायो। अब चोरी गरेको हुनाले जसरी फल चोर्ने गरेको हुन्छ, फल चोर्ने त्यो अपराध गरेको हुनाले नै बानर बनेको हो यो। नारदजीले भन्नुभयो, प्रभु त्यस्तो तिनै लोकमा पवित्र भएको मृग तीर्थमा कसरी बानरको योनि पायो यसले? यो त अपराधी थियो नि, त्यो तीर्थमा बास कसरी पाउने र यसले? यो त दुष्ट हो, कति पाप गरेको छ असङ्ख्य। मलाई त आश्चर्य लाग्यो, कृपा गरेर बताउनुहोस्। भगवान नारायणले भन्नुभयो, नारदजी सुन्नुहोस्। एक समयमा एक वैश्य थिए, नाम थियो चित्रकुण्डल। उनकी पत्नी थिइन् तारका नाम गरेकी। पतिव्रता थिइन् यिनी। पतिलाई नै साक्षात् देवता मानेर सेवा गर्दथिन्। समय बित्दै गयो। भगवानमा प्रगाढ प्रेम थियो यी वैश्य दम्पतिको। एक समय पुरुषोत्तम मास आउँछ। पत्नीले शहीद भएर यी चित्रकुण्डल यी व्यापारीले धेरै श्रद्धाका साथ भगवान श्री पुरुषोत्तमको आराधना गर्छन्। 1 महिनासम्मको व्रत पूर्ण गरे। अब उद्यापन विधिमा जसरी 30 जोडा ब्राह्मण वैष्णव दम्पतिहरू ल्याएर सेवा गर्नु भनेर बताइएको छ, त्यसै गरिकन उनले 30 ब्राह्मणहरू, सपत्नीक ब्राह्मणहरूलाई बोलाएर उद्यापन विधि गर्न लाग्दछन्। सुन्यो यो कदरियाले पनि, लोभी थियो। त्यहाँ ब्राह्मणहरूलाई बोलाएको छ अरे भनेपछि यो नबोलाइकन पुग्यो वहाँ। जाँदाखेरि एकदम धुमधामसँग भगवानको आराधना छ। अनेक प्रकारका पकवानहरू भोग लगाएका छन्। ती ब्राह्मणीहरूलाई वस्त्र, अन्न, पकवान दान भइरहेको छ। गहनाहरू पनि दान गरेका छन्। यो नजिकै बसेर यसो हेर्छ। ती ब्राह्मणहरूले भोजन गरेका समय घुटु थुक निलिरहन्छ। त्यो पूजा हुन्जेलसम्म पनि पूजामा चढाइएका जति पनि प्रसादहरू थिए नि, ती सबै हेर्दै घुटुको थुक निलिरहेको छ। जसरी त्यसै भए पनि भगवानको आराधना उसले दर्शन गर्यो, वैष्णवहरूको दर्शन गर्यो, ब्राह्मणहरूको दर्शन गर्यो। अब यता सबै ब्राह्मणहरूलाई यथोचित दक्षिणा दिएर ती वैश्य दम्पतिहरूले विदा गरे। ऊ बसिराखेको छ। आँखाबाट आँसु पिलपिल झारी पनि रहेको छ।
अनि बिस्तारै बिस्तारै भन्यो ती चित्रकुण्डलसँग, चित्रकुण्डल वैशेष भगवद् भक्ति भासुर पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम। हे सेठजी, अत्यन्तै आनन्दसँग हजुरले भव्य रूपले पुरुषोत्तम व्रत सम्पन्न गर्नुभयो। धन्य हो, धन्य हो। तपाईँ जस्ता यस्ता धर्मात्मा मैले कोही देखेको छैन यस पृथ्वीमा। आज हजुर कृतार्थ हुनुभएको छ, भाग्यवान हुनुभएको छ। परम भक्तिका साथ भगवानको आराधना तपाईँले गर्नुभयो। धन्य हो तपाईँ जस्तालाई जन्म दिने पिता, धन्य हुन् ती आमा। ओहो, अनि तपाईंका साथमा सम्बन्ध बनाएका शरीर सम्बन्धीहरू पनि धन्य हुन्, किनभने तपाईँ जस्ता पुण्यात्मा भगवत भक्तका साथमा सम्बन्ध उनीहरूको बनेको छ। धन्यो धन्य तरश्चायम मास श्री पुरुषोत्तम। भगवानको प्यारो महिना यो पुरुषोत्तम महिना पनि धन्य हो, जय होस्। जुन पुरुषोत्तम मासले यहाँको र परलोकको फललाई प्रदान गर्दछ। तपाईको पूजा पनि धन्य। आज चकित भएको छु कसरी पूजा गर्नुभएको, सबै विधिविधानसँग। यस्तो कर्म त आजसम्म मैले कहिल्यै देखेको थिइनँ। अब हुँदैछ, यता प्रशंसा पनि गर्दैछ। अनि अन्तिममा उसले आफ्नो हृदयको अभिप्राय बतायो। हजुरले धेरै ब्राह्मण ब्राह्मणीहरूलाई कति हो कति दान दिनुभयो, अन्न दिनुभयो, वस्त्र दिनुभयो, गहना दिनुभयो। तर म पनि त ब्राह्मणै हुँ नि, गरिब हुँ, तर मलाई चाहिँ किन दिनु भएन? न ददासी कथम मह्यम भाग्यहीनाय भूरिदा। धेरै दान दिनुहुन्छ हजुर सबैलाई, तर म जस्ता एउटा दरिद्रलाई किन दिनुभएको छैन? हात जोडेर रुन थाल्यो। अब त विचार गरे चित्रकुण्डलले, यी पनि ब्राह्मणै रहेछन्, भिक्षु रहेछन्। व्रतका समयमा आए, उद्यापन भयो। यिनलाई पनि भोजन गराउनु पर्ने, प्रशस्त भोजन गराए। भयभरको सम्पत्तिहरू उनलाई दिए, गरिब थिए। ल बाँकी यो तपाईँकै लागि भनेर। अब त्यो लोभी कदरे हेर्नु, आफू खान त ठिकसँग सक्दैन थियो, लाउन सक्दैन थियो, लिएर गयो त्यो सम्पत्ति, लगेर खाल्डो खने फेरि गाडी हाल्यो उसले भित्र। भगवानको सेवाको दर्शन गरेकाले, पुरुषोत्तम मासको प्रशंसा गरेका कारणले, त्यस्ता व्रतालु ती चित्रकुण्डलको प्रशंसा गरेका कारणले नै यो कदरे मरेर बानर बन्दाखेरि पनि आएर यो तीर्थ, मृग तीर्थमा यसले बास बसेको हो। पुरुषोत्तम भगवानकै कृपा हो। बडा आश्चर्य लाग्यो। सुतजीले ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, एउटा लोभले गर्दा, आसक्तिले गर्दा त पुरुषोत्तम मासको पूजाको दर्शन, भक्तको दर्शन, व्रतालुको प्रशंसा, पुरुषोत्तमको प्रशंसा गर्नाले आज यस्तो तीर्थमा बास पायो। यस्ता अपराधीले त भने जसले श्रद्धासँग दर्शन गर्दछन्, स्तुति गर्दछन्, पुरुषोत्तम मासको व्रत गर्दछन् भने उसको कस्तो फल उसलाई प्राप्ति होला, कति उत्तम फल प्राप्ति होला। ऋषिहरू गदगद भएर सुनिरहनु भएको छ। सुतजीले भन्नुभयो, बिचैमा नारदजीले पुनः जिज्ञासा गर्नुभयो भगवान नारायणसँग, प्रभु त्यस्तो शीतल जल, त्यस्तो सुन्दर छहारी, अनि त्यहाँनेरि अनेक प्रकारका उत्तम फलहरू, फुलहरू फुलिरहेका छन् भन्नुभयो हजुरले। बडा आश्चर्य लाग्यो। नि त्यस्तै ठाउँमा किन यसको जन्म भयो? के कारणले त्यस्तो फल फुल इत्यादि परिपूर्ण भएका ठाउँमा आनन्दका साथ बानर भएर पनि यसले बितायो? अनि यसका जीवन अगाडि कसरी बितेर गए, मलाई कृपा गरेर बताउनुहोस्। भगवान नारायण भन्नुहुन्छ, नारदजी सुन्नुहोस्, यस सम्बन्धमा तपाईँलाई अत्यन्तै रहस्यको कुरा म बताइरहेको छु, जुन सुन्नाले गर्दा सारा पापहरू नाश भएर जान्छन्। जति बेला भगवान श्री रामचन्द्र, जो सबै प्रकारका फल दिनेवाला हुनुहुन्छ, भगवानले सेतुबन्धन गरेर लङ्का प्रवेश गरेर दुष्ट रावणलाई समाप्त पार्नुभयो, सारा राक्षसकुल सहित। यतातिर रावणले सीताजीलाई हरण गरेर लगेर वाटिकामा राखेको थियो, अशोक वाटिकामा। लङ्का विजय भइसकेपछि विभीषणजीलाई पठाउनु भयो भगवानले, विभीषण जानुहोस्, गएर जानकीजीलाई लिएर आउनुहोस्। पहिले हनुमानजीले सन्देश पुर्याइसक्नु भएको थियो, त्यस पछाडि विभीषणजी जानुभयो, भगवती जानकीजीलाई लिएर आउनुभयो। अब त्यहाँ आउने बित्तिकै सारा बानरहरू एकदम सम्मर्द गरिरहेका छन्, भिड गरिरहेका छन्। ओहो, आज यतिका महिना पछाडि सीताजीले भगवान श्री रामलाई पाउँदै हुनुहुन्छ।
यो विजय उत्सव मनाइरहेका छन् आनन्दका साथ वानरहरू। कैयन वानरहरू त युद्धमा मरेर लडिरहेका छन्। त्यस्तो अवस्था भयो। भगवानको परिक्रमा गर्नुभयो सीताजीले। चरणमा वन्दन गर्न लाग्दा भगवानले भन्नुभयो, अत्यन्तै कठोर शब्द बोल्नुभयो, यसरी पतिबाट छुटेर गएकी पत्नीलाई स्वीकार्न मिल्दैन। तिमीलाई मैले स्वीकार्ने छैन। विभीषण होस्, सुग्रीव होस्, अरू कसैलाई पनि तिमी चाहन्छौ भने पति बनाऊ। वज्रपात जस्तै भयो भगवती सीताजीलाई। अत्यन्तै कठोर शब्द बोल्नुभएको छ। सारा देवताहरू स्तब्ध छन्। लक्ष्मणजी चकित भइरहनु भएको छ। सीताजी मूर्छित जस्तै भइरहनु भएको छ। त्यसबेला आफूलाई धैर्य गर्नुभयो सीताजीले। सारा दिगान्तरका लोकपाल दिक्पाल देवताहरूलाई सावधान गर्दै भन्नु, हे देवता हो, हे लोकपाल हो, दिक्पाल हो, यदि मैले भगवान श्री रामचन्द्रदेखि अतिरिक्त अरू कसैलाई मनद्वारा पनि चिताएकी छैन भने हजुरहरूको कृपा होस्। सीताजीले भन्नुभयो, त्यसो भएदेखि मेरा लागि एउटा चिता तयार गरियोस्, म परीक्षा दिन तयार छु। भगवानले आज्ञा दिनुभयो। लक्ष्मणजीले चिता बनाउनु भयो। आगो लगाइएको छ। सारा देवताहरूलाई पुकार गर्दै गर्दै जब जानकीजी त्यस अग्निभित्र प्रवेश गर्नुभयो, हाहाकार भयो। सारा देवताहरू प्रकट भएर भन्छन्, प्रभु हजुर त जगदीश हुनुहुन्छ, आज के गरिरहनु भएको छ हजुरले आज यो के गर्दै हुनुहुन्छ? हजुरको चरित्रलाई हामीले जान्न सकेका छैनौँ। परिशुद्ध हुनुहुन्छ सीताजी, कुनै प्रकारको दोष छैन। परन्तु अग्नि जल्दै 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 जान लाग्यो। साक्षात् अग्निदेवलाई पनि सहन भएन, किनभने सीताजी जतिखेरै पनि भगवान श्रीरामदेखि अतिरिक्त कसैलाई चिताउनुहुन्न थियो। भन्नै यसै भन्नुहुन्थ्यो, अनन्या राघवेण अहम भास्करेण यथा प्रभा। जसरी सूर्य र सूर्यको प्रभा प्रकाश अलग हुन सक्दैन, त्यसै गरी म भगवानकी त्यस्तै अनन्या हुँ भन्ने सीताजी। उहाँको सतीत्वको परीक्षा भइरहेको छ। साक्षात् अग्निदेव प्रकट हुनुभयो सीताजीलाई आफ्ना काखमा लिएर। सारा चकित भइरहेका छन्। ओहो, भगवानलाई समर्पण गर्दै भन्नुभयो, कुनै प्रकारको दोष सीताजीमा छैन। भगवान मुस्कुराएर भन्नुहुन्छ, मैले यदि यसै सीतालाई स्वीकार गरेको थिएँ भने मलाई एउटा कलङ्क लाग्दथ्यो। रावणले हरण गरेकी पत्नी रामले फर्काएर लिएर आए भनेर। म त धर्मको मर्यादा राख्नका निमित्त आएको हुँ नि। त्यसो भएको हुनाले मैले यो परीक्षा गरेको थिएँ। म पनि जान्दथेँ सीता कति अनन्य छिन् भनेर। भगवानले स्वीकार्नुभयो। अब देवताहरूमाथिबाट पुष्पको वृष्टि गर्दछन्। जय जयकार गरे भगवानको। भगवानसँग सबै देवताहरूले प्रार्थना गरे भने, प्रभु हामी अब के सेवा गरौँ, हजुरको के सेवा गरौँ? भगवानले सारा ती मरेका बानरहरूलाई यसरी देखाएर भन्नुभयो, देवता हो हेरेर, मेरा लागि सबैले प्राण त्यागेका छन्। आज यिनीहरू मरिरहेका छन्। यदि कृपाको वर्षा गर्छौ भने अमृत वर्षा गरेर यी मरेका बानरहरूलाई पुनर्जीवन दान गरिदेऊ। अत्र ये बानराः शूरा रक्षुभिर निहताश्चते सञ्जीवयत तानासु सुधा वृष्ट्या ममाज्ञया। जसले मेरा निमित्त आज प्राणदान गरेका छन्, यिनीहरूको सेवा कोही सीमा छैन। देवता हो, अमृत वर्षा गरेर यिनीहरूलाई जीवित गराइदेऊ। देवताहरूले अमृतको वर्षा गर्दछन्। सारा मरेका बानरहरू जागे, जो भगवानका सेनाका रूपले युद्धमा प्रस्तुत भएका थिए। भगवानको जय जयकार हुन्छ। यता विभीषणजीलाई राजतिलक दिइसकिएको छ। भगवान अयोध्याका लागि प्रस्थान गर्नुहुन्छ। सबैलाई पुष्प विमानमा लिएर भगवान जाने समय हुन लाग्यो। त्यसै भगवानले सुग्रीवजीलाई हनुमान, अङ्गद, जाम्बवान आदि गरेका सबैलाई सम्बोधन गर्दै भन्नुभयो, हे सुग्रीव हनुमन्तो हे तारात्मज जाम्बवान, मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः। सुग्रीवजी, हनुमान, अङ्गद, जाम्बवान, तपाईहरूले सबै कार्य सम्पन्न गर्नुभएको छ। जसरी मित्रले गर्नुपर्ने कार्य हो सबै पूर्ण गर्नुभयो। म तपाईहरूको ऋणी बनेको छु। साथमा यी वानरहरू साथ लिएर तपाईहरूले यो कैङ्कर्य पुरा गर्नुभयो, सेवा पुरा गर्नुभएको छ। आजका दिनदेखि हे महाराज सुग्रीव, आज्ञा गरिदिनुहोस्, यी जति पनि वानरहरू छन् यस युद्धमा सहभागी भएर
मलाई सहयोग गर्ने तपाईहरु आज्ञा दिनुहोस्। यिनीहरू जहाँ जान चाहन्छन् त्यहाँ जाउन्। यत्र यत्र बने एते मामका दीर्घजीविनः बसन्ती वानरास्तत्र वृक्षा पुष्पफलान्विताः। यिनीहरू यथेष्ट वनमा विहार गर्न पाउन्। जहाँ जान्छन् यिनीहरूको दीर्घ जीवन होस्। यी वानर जातिहरू जहाँ जहाँ बस्दछन् नि त्यहाँका वृक्षहरू धेरै फल्नेवाला हुन्, फुल त्यस्तै हुन्। त्यहाँ पिउने जलको पनि व्यवस्था होस्। नद्यो मृष्ट जला, मिठो शीतल जल भएका ठाउँमा वानर जातिको वास हुने गरोस्। कसैले पनि यिनीहरूलाई तर्जन भर्जन गर्न नसकुन्, यस्तो मेरो आज्ञा छ। यस प्रकारले भगवानले आज्ञा दिनुभयो। त्यसो भएको हुनाले हेर्नु, वानर जहाँ रहन्छन् नि स्वाभाविक रूपले वनमा रहन्छन्। त्यहाँ फलहरू प्रशस्त फलेका हुन्छन्, फुल फुलेका हुन्छन्। त्यहाँ पिउने जलको पनि पर्याप्त व्यवस्था हुन्छ। यो भगवान श्री रामको कृपा हो। अतो राम प्रभावेण यतो वानर जातयः तत्र नद्यो मृष्टजला सरस सुभगम बने। वानर जाति नदीका किनारामा जहाँ फल फुल सबै छन् त्यहाँ बसेका छन्, आनन्दका साथ बसेका छन्। यिनीहरूले पूर्वजन्ममा त्यस्तो कार्य गरेका थिए, भगवान श्री रघुनन्दनको सेवा गरेका थिए पहिले। आज जीवन पुनः प्राप्त गरे। त्यसकारणले अर्को जीवनै भयो यिनीहरूको त। त्यही वंशका वानरहरू जहाँ जहाँ रहन्छन् त्यहाँ त्यहाँ आनन्दका साथ बस्दछन्। यस्तो आज्ञा थियो भगवान श्री रामचन्द्रको। त्यसो हुनाले त्यही वंशमा आएको यो वानर आज कालञ्जर पर्वतमा जन्मियो। जन्मे तापनि वानर जातिले त्यस्ता ठाउँमा बास पाउनु भन्ने भगवानको कृपा भएको हुनाले यो मृग तीर्थमा आएर बास पाएको हो उसले, अत्यन्तै आनन्दका साथ। तर पनि व्यक्तिले जे कर्म गरेको छ त्यो दुष्कर्मको फल त उसले भोग्नै पर्दछ। फल फले, फुल फुल्यो, मिठो जल छ, तर पनि प्रारब्ध त्यस्तो थियो यो कदरिएको। यति नराम्रो अपराध यसले गरेको थियो। त्यो अपराधका कारण यो वानर बन्यो। अब जन्मदेखि नै उसका मुखमा एउटा घाउ निस्किएको छ। जन्मतस्तस्य वक्त्रे भूत पीडा पित्त समुद्भवा। पित्त दोषका कारण उसका मुखमा घाउ बनेको छ। त्यहाँबाट रगत बगिरहन्छ, पिप बगिरहन्छ। त्यहाँ किरा परिराखेका छन्। यति कष्ट हुन्छ उसलाई। बढ्दै गयो भने जस्तो खान सक्दैन, केही पिउन सक्दैन। कठोर जीवन यसले बिताइरहेको छ। फलेका ती फलहरू हेर्दछ लटरम्म फलेका छन्, पाकेका छन्। बिचरो गएर खान खोज्छ, गएर सो टिप्छ, मुखमा लाउन खोज्छ। त्यो दुख त छ त्यो घाउले गर्दा, चर्याउँछ अनि त्यो त्यसै फ्याँकिदिन्छ। अरूहरूले खान्छन् त्यो फल, उसले टिपेका फलहरू। पानी पिउनु पर्यो भनेर जान्छ ऊ, गएर यसो पिउन खोज्छ। उसै गरी त्यो मुख दुख्दछ, पानी पनि राम्रोसँग पिउन सक्दैन। समय हुँदै गयो। अब वानर जाति न हो, एउटा रुखबाट अर्को रुख, एक हाँगाबाट अर्को हाँगामा यसरी ऊ उफ्रिरहन्थ्यो, जान्थ्यो। अब त अवस्था ढल्किँदै गयो। ठिकसँग खान सकेको छैन, पिउन सकेको छैन। शरीर एकदम जीर्ण शीर्ण हुँदै गएको छ। एक दिन भोक प्यासले आक्रान्त भएको त्यो बुढो वानर माथिबाट त्यो हाँगाबाट फुत्त तल झर्यो। यतातिर भएका ती दाँतहरू पनि उसका झरिसकेका छन्। निराहार भएर बसेको छ। हुँदाहुँदै त्यो निराहार भएर कति महिना बिते त्यसमध्ये एउटा पुरुषोत्तम मास पनि बित्यो त्यो वानरको। न केही पिएको छ, न केही खाएको छ। अब त्यो गहन वनमा गइरहेको छ। एक दिन त्यो मृगतीर्थ त्यो कुण्डका माथि एउटा रुखमा चढेको थियो। यसो फुत्त फाला हान्न खोजेको थियो माथिबाट। त्यस कुण्डका बीचमा झर्यो। त्यो अत्यन्तै सुन्दर पवित्रतम जलमा स्नान भयो उसको। केही खाएको छैन। 1 2 3 गर्दै 4 रात्रि बितेर गयो उसका दशमीका तिथिबाट पुरुषोत्तम मासमा। शरीर सबै भिजेको छ। तैर्दै कसो गर्दै कठिनताका साथमा त्यो बाहिर आयो। अब 5औं दिन भएको छ। पञ्चमे दिवसे प्राप्ते मध्यम दिनगते रवौ। 5औं दिनका दिन त्यो वानरले प्राण त्याग्यो। अब त सुन्दर देह बनाएको छ ऊ। किरीट कुण्डलले युक्त भएको अत्यन्तै सुन्दर स्वरूपमा प्रकट भयो। माथिबाट मृदङ्ग बाजा आदि गरेका बजिरहेका छन्। पुष्पको वृष्टि भइरहेको छ। भगवानका दिव्य पार्षदहरू त्यहाँ प्रकट हुनुभयो। विमान लिएर आउनुभएको छ। छत्र चामर इत्यादि छन्। दिव्य ती अप्सराहरू पनि उसका स्वागतका निमित्त तयार भएका छन्। मङ्गल बाजाहरू बजिरहेका छन्। वैभव छ उस्तै गरी।
यस्तो सुन्दर विमानलाई आएको देख्यो त्यो कदरे, त्यो जो पहिले कदरिया थियो अहिले बानर बनेर यो शरीर छुटेको छ। आश्चर्य लाग्यो उसलाई। बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतुः कपिजनुस्त्यक्त्वा पुरः संस्थितम्। त्यो मुक्त भएको कदरेले भन्यो, मैले त कहिल्यै कुनै शुभ कर्म गरेकै थिइनँ, आज मलाई यो पद कसरी प्राप्त हुँदैछ, यो मोक्ष पद। मलाई आश्चर्य भयो। कृपा गरेर बताइबक्सियोस् यसमा के रहस्य छ, यो विमान आउनुमा र मलाई मोक्ष पदमा लैजानका लागि तयार हुनु भयो हजुरहरू। यो दिव्य देह पनि मलाई मिलेको छ, यसमा के रहस्य छ मलाई कृपा गरेर बताउनुहोस्। यहाँसम्मका पावन प्रसङ्गहरू 28औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।